नमस्कार सिजन मिडिया प्रालीद्वारा सञ्चालित सिजन टिभी नेपालको साप्ताहिक कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत छ र यसै सिलसिलामा आज हामीमा सिजन मिडियाद्वारा सञ्चालन गरिएको एसए प्रिन्सेस सिजन टेनको फर्स्ट रनर अप हुनुहुन्छ अभिलाषा खत्रीजी आउनुहोस् उहाँलाई स्वागत गरौँ हेलो अभिलाषा हेलो म्याम स्वागत छ यहाँलाई हाम्रो सिजन टिभीमा थ्याङ्क यू म्याम आरामै हुनुहुन्छ हजुर स्कुल कलेज लाइफ कस्तो चलिरहेको छ कलेज लाइफ ठिकै चलिरहेको छ स्कुलको लाइफको बारेमा पनि केही कुरा बताइदिनुहोस् न I spent my whole 10 years in girls army school so I was grown up between all girls ani ma chai ekdamai rude thie ke ani mero sathi haru sanga ni ma ekdamai jhagda garne ani teacher harule ni malai tei karan le ekdamai gali garne garnuhuncha ani ma sabai sanga boleko bhaneko mero school year ko last year class 10 ma matra ho ke and that was the most memorable year of my whole life so I request everyone in school life to enjoy your school life as much as you can because once you pass out from the school you will never meet your friends you will never meet all your friends in one place school life or college life ma kun chai life better chha jasto lagcha hajurlai मलाई चाहिँ स्कुल लाइफ नै बेटर छ जस्तो लाग्यो किनभने स्कुल लाइफमा चाहिँ हाम्रो त्यस्तो रेस्पोन्सिबिलिटी हुँदैन थियो नि त अनि हाम्रो काम भनेको चाहिँ पढ्ने खेल्ने मात्रै हुन्थ्यो अनि कलेज लाइफमा गइसकेपछि चाहिँ एकदमै स्ट्रेस हुने अनि त्यो पढाइहरूको पनि रेस्पोन्सिबिलिटी अरू पनि धेरै हुने भएको कारण मलाई स्कुल लाइफ नै बेटर छ जस्तो लाग्यो एसी प्रिन्सेसमा चाहिँ कसरी आइपुग्नु भयो म चाहिँ एक्स पार्टिसिपेन्ट थिएँ जुनियर स्कुल प्रिन्सेसको सिजन मिडियाले नै अर्गनाइज गर्नुभएको थियो अनि एक दिन चाहिँ मलाई सिजन मिडियाबाट कल आयो कि हजुर एससी पास आउट गर्नुभएको कि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भनेर अनि आई फिल लाइक हो यो मेरो अपर्च्युनिटी हो न्यू थिङ्सहरू लर्न गर्नुको लागि होइन त्यही भएर आई पाएको मोटिभेसनमा आएर हजुरले के सिक्नुभयो त सिजन मिडियाको चाहिँ एकदम ठुलो हात छ होइन मेरो कन्फिडेन्स लेभल इन्हान्स गर्ने अनि म कमी अरूसँग कम्युनिकेट गर्ने जस्तो मैले भने म एकदमै रुड थिएँ होइन अनि त्यही भएर म एकदमै झगडा गर्ने मान्छेहरूसँग त्यस्तो थिएँ अनि सिजन मिडियामा आएर चाहिँ मैले के सिकेँ भनेपछि चाहिँ कम्युनिकेसन स्किल नै हो कि मान्छेको देख्ने हुन्छ नि अनि त्यही भएर मैले एकदमै धेरै कुरा सिकेँ सोसियल एथिकेट्सहरू अनि अरू नयाँ साथीहरू बनाएँ अनि सिजन मिडियाद्वारा अर्गनाइज गरिएको एसए प्रिन्सेस सिजन टेनको फर्स्ट रनर अपको ताज जब हजुरको सिरमा राखियो त्यति बेला कस्तो महसुस गर्नुभयो अब त्यो मैले वर्ड्समा एक्सप्रेस गर्नै सक्दैन होइन म यस्तो खुसी थिएँ जब मेरो नाम प्रनाउन्स भयो नि त्यो स्टेजमा आई वाज एकदमै मोर देन ह्याप्पी कि अनि द्याट डे मेरो ड्याडले चाहिँ एकदमै ठुलो पार्टी दिनुभएको थियो नट ओन्ली मी माई होल फ्यामिली वाज सो रिजोइस फर मी अफ बिङ फर्स्ट रनर अप अहिलेको जेनेरेसनमा यस्तो ब्युटी पेजिङहरू कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ हजुरको विचार अहिलेको जेनेरेसनहरू अब जस्तो मैले म जस्तै रुड हुने अनि अरूसँग धेरै कम्युनिकेट गर्न नखोज्ने अनि अहिले त ग्लोबल वर्ल्ड भयो नि त अनि त्यही भएर इन्टरनेटको दुनियाँ मात्रै त्यो दुनियाँ छ भनेर सोच्नेहरू छ होइन अनि त्यही भएर आफ्नो साथीबाहेक अरू त कोही पनि छैन जस्तो हुन्छ कि अनि त्यही भएर यस्तै सिजन मिडियामा चाहिँ हरेक ठाउँबाट हरेक कल्चरको मान्छेहरू आउनुहुन्छ अनि हामीले धेरै कुरा सिक्न सक्छौँ कि तिनीहरूबाट धेरै कुरा लर्न गर्न सक्छौँ अनि लाइफ टाइमकोलाई चाहिँ साथी बनाउन सक्छ जस्तो विनय मेरो मैले यहीँ आएर मात्रै चिनेको हो नि त उसलाई अनि मैले चाहिँ अब उसँग यस्तो राम्रो के भन्छ फ्रेन्डसिप भइसक्यो कि अब अहिले चाहिँ लाइफ टाइम भरिको लागि सिजन मिडियालाई के भन्न चाहनुहुन्छ सो सिजन मिडिया वाज अ ग्रेट फ्यामिली फर मी होइन अनि आई स्पेन्ड दुईचोटि भयो नि त मेरो जुनियर स्कुल प्रिन्सेसमा पनि अनि अहिले एसी प्रिन्सेसमा पनि मैले दुईचोटि सिजन मिडियासँग काम गर्न पाएकोमा म एकदमै खुसी छु अनि अहिले फ्युचरमा पनि हजुरहरूले अर्गनाइज गर्नुभयो भने आई विल ह्याप्पी पार्टिसिपेट थ्याङ्क यू आजको अभिलाषाजीसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला र जाँदा जाँदै हाम्रो सिजन टिभी च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनु होला धन्यवाद